Unlike my students, welcome to my channel. I've seen my lecture number 9 मा पुगिसकेको छु र यहाँभन्दा अगाडिका लेक्चरहरू हेर्न बाँकी छ भने प्लेलिस्टमा गएर चाहिँ 1 देखि 8 सम्मको लेक्चर चाहिँ हेर्न सक्नुहुनेछ प्लेलिस्टमा ट्रिगोनोमेट्रिक क्लास 9 भनेर प्लेलिस्ट बनाएको छु र ढिलो नगरिकन म आज फर्स्ट क्वेसन चाहिँ सुरु गरेर गइरहेको छु। फर्स्ट क्वेसन गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु र छेउमा रहेको बेल आइकन चाहिँ क्लिक गरिदिनु होला, जसको कारणले गर्दाखेरि नयाँ नयाँ लेक्चरहरूको चाहिँ अपडेट चाहिँ सबैभन्दा सुरुमा तपाईँहरू माझ आउँदैछ। ल यो क्वेसनलाई यो 1 नम्बरको क्वेसनलाई चाहिँ म एलएचएस पनि सल्भ गर्छु, आरएचएस पनि सल्भ गर्छु र दुईटै सल्भ गरेर एउटै एन्सर जिक्छु। ट्रिगोनोमेट्रीमा सल्भ गर्ने त्यसरी पनि सल्भ गर्न मिल्छ। एलएचएसबाट आरएचएस पुऱ्याउने, आरएचएस प्रुभ गर्ने, आरएचएसबाट एलएचएस पनि प्रुभ गर्न मिल्छ र एलएचएस आदि सल्भ गरेर आरएचएस आदि सल्भ गरेर दुईटै एउटै टर्ममा पुऱ्यायो भने त्यो पनि प्रुभ गर्न त्यसरी पनि प्रुभ गर्न मिल्छ। यसको क्वेसन भनेको प्रुभ द्याट हो। ल सुरुमा आरएचएस सल्भ गर्छु। आरएचएसमा के छ भन्दाखेरि से के छ, से के भनेको चाहिँ 1 कोस ए इन्टु 2 हो साइन इन्टु साइन स्क्वायर ए। सुरुमा आरएचएस सल्भ गरेँ माइनस 1 कोस के भनेको के हो 1 साइन ए हो साइन इन्टु कस स्क्वायर ए र अब मेरो एलसिएम के आयो, एलसिएम के आयो कस ए इन्टु साइन ए आयो। ठिक छ कि छैन, कस इन्टु साइन ए र यहाँ साइन स्क्वायर ए छ, साइन स्क्वायर इन्टु साइन एलाई मल्टिप्लाई गर्दा के आयो साइन क्युब ए माइनस यहाँ के छ कस स्क्वायर एले यो कस स्क्वायर एलाई मल्टिप्लाई गर्दा के आयो कस क्युब ए। ठिक छ, ल हाम्रो एले आरएचएस यति आयो। अब हामीले एलएचएसमा पनि यति नै ल्याउनुपर्छ है त, अनि जसको कारण गर्दाखेरि हामी चाहिँ प्रुभ गर्न सक्छौँ यति नै आउनुपर्छ एलएचएसमा। ल गरौँ है त। सुरुमा के छ भन्दाखेरि 1 प्लस कट एलाई म के लेख्छु कस ए बाई साइन ए लेख्छु। ठिक छ, साइन प्लस ट्यान एलाई के लेख्छु साइन ए बाई कस ए लेख्छु, यो लेख्न पाइन्छ। अब यसलाई म सेम टु सेम लेख्छु साइन ए माइनस कस ए। ठिक छ, अब यो फर्स्ट पार्टमा म के गर्छु एलसिएम लिन्छु। एलसिएम के आउँछ साइन ए इन्टु कस ए र यहाँ 1 को पनि के छ 1 छ भनेपछि यो 1 नै यो एलसिएमलाई मल्टिप्लाई गर्दा कति हुन्छ साइन ए इन्टु कस ए हुन्छ। ठिक छ, अब यो कस एले यो कस एलाई मल्टिप्लाई गर्दा के हुन्छ कस स्क्वायर ए हुन्छ, कस स्क्वायर ए प्लस यो साइन एले यो साइन एलाई मल्टिप्लाई गर्दा के हुन्छ यसको मुनि त कसै छ त्यही भएर साइन स्क्वायर ए हुन्छ, स्क्वायर ए। अरू केही गरेको होइन, एलसिएम ल्याएको, एलसिएम लिँदा के गरेको यसको मुनि 1 छ, एलसिएम डिभाइड बाई 1 यति साइन इन्टु कस ए, एलसिएम डिभाइड बाई साइन ए कस ए गर्दा कस स्क्वायर, एलसिएम डिभाइडेड बाई कस ए गर्दा साइन ए आयो, त्यो साइन माथि मल्टिप्लाई हुँदा साइन स्क्वायर ए छ। अब यहाँ के छ साइन ए माइनस कस ए। ल अब हामीले एउटा थोक हेर्नुपर्छ है त, के हेर्नुपर्छ भन्दाखेरि यसलाई म ब्राकेट दिन्छु, ब्राकेट दिन्छु ए माइनस बी। हामीसँग एउटा फर्मुला छ नि, फर्मुला याद छ कि छैन, ए क्युब माइनस बी क्युबको फर्मुला के हो ए क्युब माइनस बी क्युबको ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो होइन, पनि हो यहाँ त्यही फर्मुला आएको छ ए माइनस बी ए स्क्वायर प्लस एबी यहाँ छ एबी प्लस ए स्क्वायर प्लस बी स्क्वायर हो, यही फर्मुला आएको छ कि छैन भनेपछि हामी के लेख्न सक्छौँ ए क्युब माइनस बी क्युब लेख्न पाउँछौँ। ठिक छ, ए क्युब माइनस बी क्युब लेख्न पाउँछौँ साइन ए इन्टु कस ए र हाम्रो के हो आरएचएस एलएचएस प्रुभ भयो, एलएचएस इक्वल्स टु आरएचएस प्रुभ। यसरी पनि हामी प्रुभ गर्न सक्छौँ। सबैभन्दा इजी मेथड प्रुभ गर्ने भनेको यही हो भन्दैछ। नम्बर 9 को फर्स्ट क्वेसन यही कम्प्लिट भएको छ। लेट्स मुभ टु द सेकेन्ड क्वेसन। आजको सेकेन्ड नम्बरको क्वेसन चाहिँ यस प्रकार गएको छ। यो क्वेसनलाई चाहिँ हामी एलएचएसबाट सल्भ गर्छौँ र आरएचएस चाहिँ एलएचएसबाट सल्भ गरेर आरएचएसतिर प्रुभ गर्छौँ। ल
ढिलो नगरिकन क्वेसनतिर यसले चाहिँ यो छ सुरुमा ए प्लस बीको होल स्क्वायर। अब मैले यहाँ यो पुरै टर्मलाई ए माने यसलाई चाहिँ बी माने मान्न पाउँछु अनि ए प्लस बीको फर्मुला लाउँछु यो पुरै टर्मलाई ए भनेपछि यो ए भयो ए को स्क्वायर प्लस 2a भनेको 1 प्लस साइन ए रुट ए बी भनेको कस ए ठिक छ प्लस बी स्क्वायर हुन्छ कस स्क्वायर ए भनेको पुरैलाई ए मानेको छु यसलाई बी माने ठिक छ फेरि फर्मुला लाउँछु ए प्लस 2 साइन ए प्लस साइन स्क्वायर ए प्लस यसलाई मल्टिप्लाई गर्ने यो मल्टिप्लाई गर्दा के हुन्छ कस एले 1 मल्टिप्लाई गर्दा 2 cos ए हुन्छ प्लस 2 cos एले गर्दा 2 cos ए इन्टु साइन ए हुन्छ साइन ए ओभर cos स्क्वायर ए र यो साइन स्क्वायर ए र यो साइन स्क्वायर मल्टिप्लाई यो cos स्क्वायर ए चाहिँ जोडा कति हुन्छ 1 हुन्छ योलाई त्यसपछि 1 प्लस 1 प्लस 2 साइन ए प्लस 2 cos ए प्लस 2 cos ए इन्टु साइन ए ठिक छ यो सब इच नै छ अब यो 1 र 1 जोड्दा 2 आयो 2 अरू सबै के गर्ने डब्लु साथ मेन्स टु लास्ट 2 cos ए इन्टु साइन ए र म यो सबै टर्मबाट के गरेँ 2 कमन बिग ब्र्याकेट दिएर 2 कमन दियो भनेपछि यहाँ 1 प्लस साइन ए बाँकी रह्यो ठिक छ प्लस यहाँ के बाँकी रह्यो cos ए बाँकी रह्यो यहाँ के बाँकी रह्यो cos ए इन्टु साइन ए र अब म के गर्छु भने यो दुईवटा टर्मबाट 1 कमन आयो यो दुईवटा टर्मबाट के आयो cos कमन आयो त्यही भएर पनि त 2 यहाँ के कमन आयो 1 कमन आयो 1 प्लस साइन ए केही पनि कमन छैन भनेको मतलब 1 कमन 1 प्लस साइन प्लस दियो दुईवटा टर्मबाट के आयो cos ए कमन आएपछि के भयो 1 प्लस साइन ए भयो ठिक छ भनेपछि यहाँ 2 भयो अब 1 प्लस साइन ए के भयो कमन दुईटैमा सेम भएपछि 1 प्लस साइन ए भयो 1 प्लस cos ए भयो हाम्रो डिजायर्ड आरएचएस आयो यही हो हाम्रो डिजायर्ड आरएचएस इक्वल टु आरएचएस एकदम इजी छ इजीसँगले प्रुभ गर्न चाहन्छ प्रुभ ल 1 नम्बर क्वेसन प्रुभ भयो ल आजको थर्ड क्वेसन चाहिँ यस प्रकारको रहेको छ यो थर्ड क्वेसन चाहिँ हामी एनएचएसबाट चाहिँ आरएचएसमा प्रुभ गर्नेछौँ ल सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ ए प्लस बीको होल स्क्वायरको फर्मुला छ त्यही लाउने हो के हुन्छ ए स्क्वायर प्लस 2 ए भनेको कति छ साइन ए छ साइन ए इन्टु बी भनेको कति छ सेक ए छ ठिक छ प्लस बी स्क्वायर बी भनेको सेक स्क्वायर ए प्लस ए भनेको कति छ अब हामी यो टर्मतिर जाने cos ए प्लस cosec ए यसको ए भनेको cos स्क्वायर ए प्लस 2 cos ए इन्टु cosec ए प्लस cosec स्क्वायर ए ल ठिक छ हाम्रो आरएचएसलाई के चाहिएको छ 1 प्लस सेक ए प्लस cosec को होल स्क्वायर चाहिएको छ अब के हुन्छ भन्दाखेरि यो साइन स्क्वायर ए र यो cos स्क्वायर जोड्दा कति हुन्छ 1 हुन्छ प्लस ठिक छ अब यो सेक स्क्वायर छ यो सेक स्क्वायर मैले अगाडि लेखेँ नि त सेक स्क्वायर ए यहाँ लेखेँ प्लस अब के गरेँ भन्दाखेरि चाहिँ यो सेक स्क्वायर अगाडि त्यसपछाडि यो cosec स्क्वायर छ cosec स्क्वायर पनि यहाँ लेखेँ cosec स्क्वायर ए प्लस अब यो 2 साइन ए 2 साइन इन्टु सेक ए छ यसलाई के गर्ने 2 साइन ए सेक ए भनेको कति हो इन्टु 1 बाई cos ए हो कि होइन 1 बाई cos ए हो कि होइन ठिक छ त्यही हो प्लस यसलाई पनि त्यसै गर्ने प्लस 2 टाइम्स cos ए इन्टु 1 बाई cosec ए भनेको कति हो साइन ए हो ठिक छ यो 1 लाई जस्ताको त्यस्तो लेख्ने प्लस सेक स्क्वायर ए लाई पनि जस्ताको त्यस्तो लेख्ने प्लस
cosec स्क्वायर एमा पनि जस्ताको त्यस्तो लेख्ने प्लस अब 2 sin ए बाई cos ए भनेको कति हो 2 tan ए हो ठिक छ 2 tan ए हो प्लस 2 cos ए बाई sin ए भनेको कति हो 2 cot ए हो ठिक छ कि छैन cot ए हो अब अरु सबै पार्ट सेम टु सेमै लेख्ने हो 1 प्लस sec स्क्वायर ए प्लस cosec स्क्वायर ए cosec स्क्वायर ए प्लस अब 2 कमन लिएपछि यहाँ के बाँकी रह्यो sin ए बाई cos ए प्लस cos ए बाई sin ए क्या यो भयो भनेपछि यो 1 प्लस यो sec स्क्वायरलाई चाहिँ यहाँ लेखिदिन्छु अनि प्लस अब यो cosec स्क्वायरलाई चाहिँ म यहाँ लेखिदिन्छु है त cosec स्क्वायर ए हामीलाई के चाहिएको छ आरएचएस भन्दाखेरि 1 प्लस चाहिएको छ जुन 1 प्लस आइसक्यो sec स्क्वायर प्लस 2 sec इन्टु cos ए प्लस cosec स्क्वायर चाहिएको छ त्यस sec स्क्वायर आइसक्यो cosec स्क्वायर पनि आइसक्यो अब के चाहियो 2 टाइम्स sec इन्टु cos ए चाहियो हो त्यही गर्दैछौँ अब यहाँ 2 यहाँबाट cos ए इन्टु cos इन्टु sin ए एलसिएम तान्दा के आयो sin स्क्वायर ए आयो प्लस cos ए इन्टु cos ए गर्दा cos स्क्वायर ए यो cos ए नै यो cos ए लाई मल्टिप्लाई गरेर cos अनि sin ए अब के भयो भन्दाखेरि 1 प्लस sec स्क्वायर ए के स्क्वायर ए प्लस यहाँ के भयो 2 हो भनेपछि cos ए इन्टु sin ए छ cos ए इन्टु sin ए भनेको के हो 2 sec ए इन्टु cosec ए हो कि हैन कसरी भन्दाखेरि माथिको यो sin स्क्वायर प्लस cos स्क्वायर भनेको 1 भयो तलको 1 बाई cos भनेको sec 1 बाई sin भने cosec प्लस यहाँ पनि प्लस cosec स्क्वायर ए अब 1 प्लस यो पुरै टर्म छ नि यति यो पुरै टर्म भनेको कति हो sec ए प्लस cosec इन्टु sec ए प्लस cosec ए को होल स्क्वायर है इक्वल्स टु आरएचएस प्रुफ भयो नम्बर क्वेसन पनि यति नै प्रुफ भयो एकदम इजी छ हामीले एकचोटिमा सरल भनिदिन्छु सबैभन्दा सुरुमा मैले ए प्लस बी को होल स्क्वायरको फर्मुला लगाएँ त्यस पछाडि के गरेँ भन्दाखेरि यो sec ए 2 sin ए इन्टु sec ए वाला टर्म यहाँ छ 2 sin ए बाई cos ए भयो त्यो यहाँ आयो अरू पार्टलाई यो पार्टलाई केही चढाएको छैन त्यसमा मैले एलसिएम लिँदा यो पार्ट चाहिँ के भयो भन्दाखेरि यो पार्ट के भयो भन्दाखेरि 1 भयो 1 भइसकेपछि तलको पार्ट cos ए इन्टु sin ए वाला पार्ट चाहिँ 1 बाई cos ए भनेको sec ए 1 बाई sin ए cos ए त्यसरी प्रुफ भयो ल अनि स्टुडेन्ट्स वेलकम टु द लेक्चर नम्बर 10 आज चाहिँ हामी लेक्चर नम्बर 10 मा जम्मा दुईटा क्वेसन गर्न गइरहेको छौँ र दुईटा क्वेसन चाहिँ एक्जाम पोइन्ट हुँदैछ एकदमै इम्पोर्टेन्ट हो र यो 1 नम्बरको क्वेसन र 2 नम्बरको क्वेसन चाहिँ किन मैले लेखेको भने यसको नेचर एकदम सेम छ म 2 नम्बरको क्वेसन गर्न गइरहेको छु र 2 नम्बरको क्वेसन गरिसकेपछि 2 नम्बरको जस्तै नेचर छ यो 1 नम्बरको क्वेसन र यो एक्जाम पोइन्ट अफ भ्यूले भिआई हो इम्पोर्टेन्ट हो देखि भिआईले ढिला नगरिकन सब गर्नेतिर लागौँ र सुरुमा के छ भन्दाखेरि यो फर्स्ट पार्टलाई मैले केही पनि नचलाउने यत्तिकै राख्ने ठिक छ केही चलाउँदिनँ फर्स्ट पार्टमा सेकेन्ड पार्टमा के छ भन्दाखेरि cosec स्क्वायर भनेको 1 बाई sin स्क्वायर हो है त sin स्क्वायर ए माइनस 4 cot स्क्वायर भनेको के हो cos स्क्वायर ए बाई sin स्क्वायर ए हो है त sin स्क्वायर ए ठिक छ अब यो फर्स्ट पार्टलाई अझै पनि म केही पनि चलाउँदिनँ 3 माइनस 4 cos स्क्वायर फर्स्ट पार्टलाई केही पनि नचलाउने ठिक छ अब सेकेन्ड पार्टमा के लिने एलसिएम लिने एलसिएम के आयो sin स्क्वायर आयो माथि के आयो 1 माइनस 4 cos स्क्वायर ए आयो र हामीलाई हाम्रो यो पार्ट छ यो पार्ट कति छ 1 माइनस 4 cos स्क्वायर आयो हाम्रो यो पार्ट 1 माइनस 4 cos स्क्वायर यति पार्ट चाहिँ प्रुफ भइसक्यो अब हामीलाई के ल्याउँछ 3 माइनस cot स्क्वायर ल्याउँ यो कहाँबाट आउँछ यहाँबाट आउँछ अब यो sin स्क्वायर चाहिँ कहाँ मान्छ भने ट्रिक चाहिँ यही छ है ट्रिक यही छ 3 माइनस 4 cos स्क्वायर
डिभाइडेड बाई यो साइन स्क्वायर यसको मुनि गरेर डिभाइड हुन्छ साइन स्क्वायर ठिक छ अब यो पार्ट चाहिँ 1 माइनस 4 कस स्क्वायर जस्ताको त्यस्तै लेख्ने यसलाई केही पनि चेन्ज नगर्ने लास्टैसम्म यही लेख्ने अब के हुन्छ फुटाउने यहाँ फुटाउँदा के भयो 3 बाई साइन स्क्वायर भयो माइनस 4 कस स्क्वायर ए बाई साइन स्क्वायर ए भयो होइन यो पुरैलाई केले मल्टिप्लाई गरेको छ यो 1 माइनस 4 कस स्क्वायर एले मल्टिप्लाई गरेको छ ठिक छ अब यो कति आयो भने 3 4 6 स्क्वायर ए आयो 3 4 6 स्क्वायर ए आयो माइनस कति आयो 4 कट स्क्वायर ए आयो ठिक छ कि छैन ठिक छ 1 माइनस 4 कस स्क्वायर ए अब हाम्रो आरएचएसतिर हेर्दा आरएचएस के चाहिएको छ कट चाहिएको छ भने यो कटलाई यसलाई केही पनि चेन्ज नगर्ने र यो कोसेकलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ कटमा चेन्ज गर्छौँ र कोसेकलाई कटमा चेन्ज गर्दाखेरि के छ फर्मुला 1 प्लस कट स्क्वायर हो एक फर्मुला 1 प्लस कट स्क्वायर हो त्यही लेख्नु माइनस 4 कट स्क्वायर ए ठिक छ यताको पार्ट सेम टु सेम लेख्ने 1 माइनस 4 कस स्क्वायर यसलाई केही चेन्ज नगर्ने ठिक छ अब हामी के गर्छौँ भन्दाखेरि अलिकति तल सरौँ के गर्छ भन्दाखेरि यो 3 छ यो 3 ले मल्टिप्लाई गर्दाखेरि के भयो भन्दाखेरि 3 प्लस 3 कट स्क्वायर ए आयो कट स्क्वायर ए माइनस 4 कट स्क्वायर ए अब यतापट्टि के छ 1 माइनस 4 कस स्क्वायर ए स्क्वायर ए र यो प्लस 3 कट स्क्वायर ए माइनस 4 कट स्क्वायर गर्दा कति हुन्छ 1 भनेपछि 3 माइनस 1 हुन्छ 3 माइनस कट स्क्वायर ए ठिक छ किन यो र यो पार्ट र यो पार्ट जोडेको प्लस 3 र माइनस 4 गर्दा कति हुन्छ माइनस कट स्क्वायर ए हुन्छ ठिक छ अब के छ 1 माइनस 4 कस स्क्वायर ए इज इक्वल टु आरएचएस हाम्रो फर्स्ट क्वेसन चाहिँ प्रुभ भइसकेको छ र यो क्वेसन चाहिँ एकदमै इजी छ र यसै गरी चाहिँ हामीले माथिको क्वेसन पनि सेम तरिकाले प्रुभ गर्ने यो क्वेसन पनि सेम तरिकाले प्रुभ गर्न सक्छौँ